अहिले नेपालमा विभिन्न धार्मिक संस्थाहरूले जुन लेभलमा हामीलाई सहयोग गरिराख्नु त्यसप्रति हामी अत्यन्त कृतज्ञ छौँ। निजी क्षेत्रको प्रवर्धनका लागि पनि केही संस्थाहरू खुलेर आएको छ र नेपाल सरकारले पनि अब तालिमलाई खास गरेर रोजगारीलाई प्रमुखताका साथ आफ्नो योजनामा उल्लेख गरेको अनुसारले प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि अतिरिक्त गाउँ-गाउँमा प्रत्येक चाहिँ पालिकामा एउटा प्राविधिक शिक्षालय यस्तो किसिमको जुन सरकारको राष्ट्रिय नीति छ त्यो नीतिलाई हामीले आत्मसात गर्दै हामी पनि साझेदारी गर्ने क्रममा छौँ र यसको लागि हामीसँग स्वभावैले हाम्रा तालिम कार्यक्रमहरू केही पुरातन छन्, केही चाहिँ परम्परागत छन्, केही हामीसँग हाम्रा गुणात्मक कुरा पनि हाम्रा कमजोर छन्, यसलाई हामीले स्वीकारेका छौँ। त्यो गर्नको लागि हामीलाई अहिले पनि हामीले अझै पनि शोधको सहकार्यको नेपाल सरकार र जातीय संस्थाहरूको सहकार्यको हामीले अपरिहार्यता महसुस गरेका छौँ। हामी पनि बिस्तारै यो पेसालाई अझ मर्यादित, अझै इमान्दारीपूर्वक, अझै गुणात्मक तरिकाले र पेसागत हिसाबबाट उभ्याउन चाहन्छौँ र हाम्रा तालिम कार्यक्रमहरूलाई विश्व बजारसँग कम्प्याटिबल बनाउनका लागि, विश्व बजारसँग मैत्री बनाउनका लागि हाम्रा तालिम कार्यक्रमहरूको र हाम्रा वर्कसपहरू, हाम्रा जनशक्तिहरूलाई हामीले अहिले त्यसरी परिमार्जन गर्दै गरेको अवस्था छ। किनभने हामीलाई थाहा छ अब नेपालीहरू अहिलेसम्ममा चैतको 9 गतेसम्ममा नेपालीहरू विश्व बजार झन्डै 60,000 नेपालीहरू फर्किए। त्यो हवाई मार्गको मात्रै कुरा गर्दैछु र झन्डै 2.5 लाख जति युवाहरूले नेपालको दूतावासहरूमा आफूले म नेपाल फर्किन चाहन्छु भनेर दिनुभएको छ। यो बीचको अवधिमा जसले दिनु भएन उहाँहरू पनि अब थाक्नु भएको छैन, अबै खुल्दैन, अझै खुल्दैन भने अब कति बस्ने भन्ने शङ्काले यसले हेर्ने हो भनेदेखि मेरो विचारमा यो 2.5 लाखको निवेदन अब फेरि निवेदन खोल्दाखेरि यो सङ्ख्या दोब्बर भएर जान्छ। यो 5 लाख नेपालीहरू विश्व बजारबाट श्रमिक रूपमा विभिन्न ठाउँमा काम गर्दै गरेर फर्किँदै हुनुहुन्छ, जसले त्यो ठाउँमा देशमा प्राप्त गर्नुभएको जुन सिप छ त्यो सिपलाई अब हामी नेपालमा प्रयोग गर्नको लागि हामीले के अप स्किल ट्रेनिङहरू चलाउनु पर्नेछ, हामीले के रिस्किलिङ ट्रेनिङहरू चलाउनु पर्नेछ। किनभने उहाँहरूले सिक्नु भएको गर्नुभएको प्रविधि हामीसँग यहाँ मैत्री छैन। हाम्रो प्रविधिसँग मैत्री बनाउनको लागि या त उहाँहरूको प्रविधिलाई हामीलाई मैत्री रूपमा लिएर जानको लागि हामीले आफूलाई परिमार्जन गर्नुपर्ने हामीले अपरिहार्यता महसुस गरेका छौँ र त्यो अनुसारले हामीले आफूलाई परिमार्जन र परिष्कृत गर्दै लगेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु म। र वास्तवमा हामी अहिले के अर्थमा छौँ भने हामी नेपाल सरकारले खास गरेर सिटिबिटी हाम्रो नियमन निकाय र हाम्रो अभिभावक संस्था जसको नीति अहिले त्यसको अध्यक्षज्यू पनि माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उपाध्यक्ष सचिवज्यू लगायत त्यस अन्तर्गत रहेका सम्पूर्ण पक्षहरू हामी अहिले साथ हुनुहुन्छ। हामी उहाँहरूले अहिले हामीलाई यो क्षेत्रमा प्रवर्धन गर्नुभएको सहयोग गर्नुप्रति हामी अत्यन्त कृतज्ञ छौँ। यद्यपि अहिले पनि हामीले पहुँचको हिसाबबाट ती युवाहरू जुन युवालाई वास्तवमा यो तालिमको आवश्यकता छ ती युवाहरूको सही पहिचान गर्नको लागि अहिले पनि हाम्रा संयन्त्रहरू त्यति क्रियाशील नभएको अवस्था छ। हामी चाहन्छौँ प्रत्येक पालिकाले तालिम तथा रोजगार इकाइको रूपमा विकसित गरेर लिएर जाओस्। तालिम बेरोजगार युवाहरूको लगत सङ्कलन गरेर 160 दिनको भत्ता मात्रै बाँडे नभइकन उनलाई फेरि श्रम बजारमा पुनः एकदम सम्मानित श्रम बजारमा ल्याउनको लागि हामीले पुनः उनलाई तालिम कार्यक्रमहरू मार्फत ल्याउनको लागि पालिका स्तरमा पनि श्रम तथा रोजगारको व्यवस्थापनको लागि या त तालिमको व्यवस्थापनको लागि हामी आफू पनि यो वकालत गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ कि एउटा संरचना तयार हुन जरुरी छ। किनभने स्वास्थ्य शाखा रहने, शिक्षा शाखा रहने, शिक्षा शाखा अन्तर्गत तालिम तथा यो अनौपचारिक क्षेत्रलाई पनि व्यवस्थित गर्नको लागि एउटा इकाइ या फोकल पोइन्टको लागि हामी अहिले पनि क्रियाशील छौँ। यसले हाम्रा प्रत्येक युवाहरू जो बेरोजगार छन् तालिमको लागि भौतारिका जसको पहुँच वृद्धि हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। क्वालिटीको कुरा गर्ने सन्दर्भमा हामी नेपाल सरकारको निर्देशन र नेपाल सरकारले दिएको चाहिँ गाइडलाइन, नेपाल सरकारले तोकेको मापदण्डहरूलाई क्रमिक रूपमा चाहिँ हामी सुधार गर्दै लैजान्छौँ र धेरै हामीले हदसम्म अहिले सुधार पनि गरेका छौँ र अब सुधार गर्ने हाम्रो केही कुरा बाँकी रहेछ। हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ कि हामी नेपाल सरकारले तय गरेको सम्पूर्ण मापदण्डलाई हामी सुधार गरेर लिएर जान्छौँ, प्रयोग गर्न चाहन्छौँ। यसका लागि नेपाल सरकार लगायत सम्पूर्ण दात्री निकायहरूलाई पनि हामी चाहन्छौँ कि यहाँहरूले पनि हाम्रो गुणात्मक पक्षलाई सुधार गर्नको लागि खाली तालिमको लागि, तालिम सञ्चालन गर्नको लागि तालिमबाट प्रशिक्षार्थीलाई मात्र सहयोग होइन कि तालिम केन्द्रहरूको विकासका लागि, त्यसको जनशक्ति विकासका लागि त्यस्ता काममा पनि यहाँहरूको सहयोग र सद्भाव अब त्यतातिर केन्द्रित रहन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र हाम्रा संस्थागत विकासको सन्दर्भमा यहाँहरूले गर्दै गर्नुभएको योगदान कदर गर्दछौँ र अन्त्यमा हामी यो अभियानमा जुटेका छौँ र हामी विश्वास चाहन्छौँ कि जसरी अन्य क्षेत्रहरू नेपाल सरकारका अन्य क्षेत्रहरू अहिले कोभिडको सन्दर्भमा जोडिएका छन्, अहोरात्र खटेका छन्, अब
नेपाल आउने कुनै पनि युवाहरूले आइसक्दाखेरि जसरी क्वारेन्टाइनमा राखियो जसरी आइसोलेसनमा राखेछौँ त्यसरी नै त्यही ठाउँबाट हामी चाहिँ योजना बनाएर 140,000 हामी स्थापित गर्ने क्रममा छौँ। यो काममा यहाँहरूको सहकार्य सहयोग सद्भावको हामीले अपरिहार्यता महसुस गरेका छौँ। यति भन्दै पुनः नेपालको यो रोजगार तालिम तथा रोजगार दिवसको यहाँ सम्पूर्णलाई हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछु। नमस्ते, धन्यवाद। धन्यवाद किन सर। हो, पक्कै पनि हाम्रो जुन देश अहिले बेरोजगारी समस्याले आक्रान्त बनेको छ, यस्तो अवस्थामा हाम्रो काँधमा पनि धेरै ठुलो जिम्मेवारी आएको छ र यसको लागि पक्कै पनि माननीय मन्त्रीज्यू लगायत हाम्रो सम्पूर्ण लाइन एजेन्सिजहरू, हाम्रो मातृ सङ्गठन सिटिभिटी का सरहरू सबैजना हुनुहुन्छ। यसमा हामीलाई सदैव हामीले कुनै बाटो बिराएको छ भने पनि बाटो देखाउने काम गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र यसै गरी हाम्रो युवा परिषदका उपाध्यक्ष मलाई दिनुहोस् त प्लिज। हजुर, हस् मन्त्रीज्यू, मैले माग्नै पर्यो। हजुर, मन्त्रीजीको एकदम व्यस्तताका बावजुद पनि आज हामीलाई जुन समय दिएर हाम्रो यो आतिथ्यतालाई स्वीकार गरेर आज यहाँ पाल्नु भएको छ, उहाँको एकदम समय थोरै छ भन्ने हामीलाई पहिलेदेखि नै उहाँले जानकारी गराउनु भएको थियो। र यसको लागि सम्पूर्ण साथीहरूलाई मन्त्रीज्यू गइसके पनि सम्पूर्ण आदरणीय उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई पनि हाम्रो कार्यक्रम कन्टिन्यू हुन्छ भन्ने अवगत गराउँदै म मन्त्रीज्यूलाई आफ्नो स्वागत मन्तव्य सहित छोटो कुरा राखिदिन हुन अनुरोध गर्दछु। मन्त्रीज्यू। हस्, धन्यवाद छ अध्यक्षज्यू, सबै विशिष्ट अतिथिहरू, सहभागी मित्रहरू अनि 289 जना सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको यो स्थापना दिवस र यहाँहरूको यो जन्म दिवसको उपलक्ष्यमा बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। युवा परिषदको हाम्रो माधवजीले पहिले बोल्नु र मलाई लगातार यो एक खालको चाहिँ मिटिङ गरेको मैले अलिकति सल्लाह दिएँ। अब युवा परिषदको उपाध्यक्षज्यू हुन्छ, हाम्रो सिटिभिटीको उपाध्यक्ष, सहसचिवहरू हुनुहुन्छ, अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैले आजको यो महत्त्वपूर्ण दिनमा सबैका विचारहरू सुन्नुहुनेछ। हामीले वार्षिक उत्सव मनाउने भनेका गएको अवधिको समीक्षा गर्ने र अब अगाडि हामी कसरी जाने भन्ने कुराको एउटा सङ्कल्प गर्ने दिन हो, एउटा कार्यक्रम बनाउने दिन हो, कार्ययोजना बनाउने दिन हो। र अनि फेरि एकपटक चाहिँ हामी नयाँ जोस जाँगर सहित चाहिँ अगाडि बढ्ने दिन हो। हुन त तपाईँहरूले 72मा भदौमा स्थापना गरेर पहिलोचोटि आफ्नो स्थापना दिवस मनाउनु भएको रहेछ र यसलाई फेरि रोजगार दिवसको रूपमा पनि लिनुभएको रहेछ। यी कुरा सुन्दाखेरि खुसी लागेको छ। अब यतिखेर हामी समृद्ध नेपाल सुखी नेपालीको एउटा विराट अभियानमा हामी लागेका छौँ। 22सम्म हामीले हाम्रो देशलाई विकासशील राष्ट्रमा, 30सम्म हामीले दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने र अर्को 24-25 वर्षभित्रपट्टि यो समृद्धिको जो हाम्रो सपना छ त्यसलाई सार्थक बनाउने गरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब यो अभियानकै वरिपरि हामी सबै सङ्घ संस्थाहरू चाहिँ गाँसिनु पर्दछ। एउटा पुस्ताले ठुलो लडाइँ लड्यो, एक पुस्ता मात्र नभनौँ, झन्डै 7 दशक लगाएर सामन्तवाद विरोधी आन्दोलनलाई सफल बनाएर 72मा हामीले आफ्नो संविधान ल्यायौँ। 62-63 को आन्दोलनपछि हामीले गणतन्त्र स्थापना गऱ्यौँ र यतिखेर समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा हामी अगाडि बढिराखेका छौँ। एक ढङ्गले राजनैतिक आन्दोलन एउटा चरण सकिएर अर्को चरणमा प्रवेश गरेको छ। यो स्थितिमा म्युट भयो मन्त्रीज्यूको म्युट भयो, आफै म्युट भएछ, सरी, मलाई पनि थाहा छैन म यहाँ। अनि यो एउटा पुस्ता, म के भन्दै थिएँ, एउटा पुस्ता चाहिँ यो समृद्धिलाई केन्द्रबिन्दुमा राखेर हामी चाहिँ त्यो सपनालाई यथार्थ बनाउँछौँ भनेर नलागिकन यो सफल हुँदैन। यो राजनीतिक नारा होइन, यो चाहिँ यसलाई यथार्थ बनाउनु पर्छ। अहिले कोभिडले, अघि पनि तपाईँहरूले चर्चा गरिसक्नु भएको छ, गरिबी थपेको छ,
अझै कति जान्छ यो भन्ने कुरा स्पष्ट छैन। WHO को महानिर्देशकको भनाइलाई मान्यो भने यसलाई कन्ट्रोल गर्न 2 वर्ष लाग्छ भनेको छ। अब हामी अहिले रोग विरुद्ध बढी केन्द्रित छौँ हामीहरू। हामीले भोग र चाहिँ हामीले शिक्षात्मक कुरालाई पनि जोडेर यतिखेर जानुपर्ने आवश्यकताहरू छन्। अब गरिबी हामी घटाउँदै त्यसलाई चाहिँ शून्यमा झारेर मात्र हामी वास्तवमा समृद्धिको त्यो तहमा पुर्याउन सक्छौँ। केही मानिसहरू धनीमानी हुने त प्रक्रिया चलिराखेकै थियो, तर हामीले आम जनताको जीवन स्तर माथि उठाएर सबैलाई चाहिँ न्यूनतम सम्पन्न बनाउने दिशातर्फ जान खोजेका हौँ। घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरूलाई चाहिँ प्रत्याभूत गर्ने एउटा प्रणालीको रूपमा हामीले चाहिँ हाम्रो संविधान प्राप्त गरेका छौँ। हामी त्यो दिशामा छौँ। यो प्रक्रियामा अगाडि बढिरहँदा अहिले कोभिडले चाहिँ निश्चित रूपमा ठुला चुनौतीहरू हाम्रो अगाडि सिर्जना गरिराखेको छ। प्लानिङ कमिसनले हाम्रो समग्र अर्थतन्त्रमा पारेको प्रभावको बारेमा अध्ययन गरिराखेको छ। अहिलेसम्म हामी ती 18वटा मुलुकमा परेका छौँ जहाँ अहिले पनि नेगेटिभ विकासमा छैन। 2% को वरिपरि हाम्रो विकास हुन्छ भन्ने कुरा प्रक्षेपण गरिराखेको अवस्था छ। अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट आउनुभयो, उहाँहरूसँगै भाइरस आयो। तपाईँहरूलाई थाहा छ सुरुमा चीनबाट एकजना विद्यार्थीहरूमा आएको थियो, धेरैमा आयो। अहिले त यो हामीले घोषणा नगरेको भए पनि कम्युनिटीमा यो चाहिँ सङ्क्रमण भएको छ। त्यसका केही हटस्पटहरू छन्। अहिले हामी पहिले लकडाउनबाट अहिले निषेधाज्ञाहरूको कार्यक्रमहरू मार्फतबाट यसलाई नियन्त्रण गर्न भनेर लागिराखेका छौँ। यो परिस्थितिमा हाम्रो सबै कामहरूलाई असर गरेको छ। शिक्षाका कामलाई असर गरेको छ, तालिमको कामलाई असर पारेको छ। यो असाध्यै अप्ठ्यारो अवस्था हो। यो अप्ठ्यारो स्थितिमा हामीले एकातिर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले, WHO ले भनेका सुरक्षाका मापदण्डलाई हामीले दह्रो पालना गर्नुपर्छ। हामीले यो बेलामा गृह मन्त्रालय, नेपाल सरकारले भनेका जो छन् तिनीहरूलाई पनि पालना गर्नुपर्दछ। सबैले के भनिराखेका छन् भनेदेखि अब विश्व न्यू नर्मलको लागि अगाडि बढिराखेको छ। त्यो भनेको चाहिँ अझै केही समयसम्म भाइरसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्दैनौँ। भ्याक्सिन हामीसँग चाहिँ बन्यो भन्ने छ, तर त्यो ट्रायलको चरणमै छ। हामीसम्म आइपुग्न लामो समय लाग्छ। त्यसैले हामीले कोभिडले को एउटा नकारात्मक परिघटनाले हामीलाई जुन कुरा गर्न भनेको छ, हामीले चाहिँ भौतिक दूरी कायम गर्ने, आफूलाई सुरक्षित गर्ने र अरूलाई पनि सुरक्षित गर्ने, सेनिटाइजर मास्कहरूको प्रयोग गर्ने चेतना स्तर नेपाली जनताको एकदम न्यून छ। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। अस्तिको दिन मात्रै हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनायौँ। 15देखि 14 उमेरसम्मको झन्डै 90% पुगेको छ। हामी 53वटा जिल्लाहरूलाई हामीले साक्षर घोषणा गरेका छौँ। यो वर्ष हामीले चाहिँ साक्षर नेपाल घोषणा गर्दै शिक्षित नेपाल बनाउने दिशातर्फ हामीले जानुपर्ने थियो। अहिले हामी यो साक्षरताको यस्तो ठुलो महत्त्व छ कि वास्तवमा गरिबीलाई न्यून बनाउनको लागि, सामाजिक आर्थिक रूपान्तरणको लागि सचेत नागरिक नभइकन एउटा चाहिँ राजनीतिक प्रणाली जीवन्त हुन सक्दैन, गतिशील हुन सक्दैन। त्यो कोणबाट पनि हामीले चाहिँ सचेत नागरिकहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। हामी अलिकति चेतनाको स्तर माथि भएको भए हामीले न निषेधाज्ञा जारी गर्नुपर्थ्यो, न लकडाउन गर्नुपर्दथ्यो। हामी सुरक्षाका प्रबन्धहरूलाई चाहिँ कडाइपूर्वक लागू गर्दै एउटा चाहिँ त्यस्तो समाज अगाडि बढाउन सक्थ्यौँ। त्यसैले हाम्रो अगाडिपट्टि यी चेतनामूलक कामलाई अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। यो फोरममा सहभागी हुनुभएका यहाँहरू सबैलाई यो बेलामा यी पक्षमा ध्यान दिनलाई मैले आग्रह गर्दछु। अघि स्वागत मन्तव्यदेखि अध्यक्षदेखि प्रदेश 1 को संयोजकसम्मले विषयहरू राखिसक्नु भएको छ। म यहाँहरूले गर्नुभएको कामको प्रशंसा गर्न चाहन्छु। हामीले अझै धेरै कामहरू गर्नुपर्नेछ। सबै नागरिकहरूलाई कुनै न कुनै तालिम दिनैपर्छ। हामीहरूले अहिले हामीले यो प्राविधिक र व्यावसायिक तालिम सम्बन्धी ऐन हामीले चाहिँ ड्राफ्ट गरेका छौँ। कानुन मन्त्रालयमा गएको छ। नेपालमा जसरी हामीले सबैको लागि शिक्षा भन्यो, त्यसै गरी हामी सबैको लागि प्राविधिक र व्यावसायिक शिक्षा को प्रत्याभूत गर्नुपर्छ भनेर लागेका छौँ। ऐनद्वारालाई नि यो कुरालाई प्रत्याभूत गर्नुपर्छ भन्ने सन्दर्भसँग हामी गाँसिएका छौँ। नेपालमा हामी राजनीति गर्नेहरूले पनि
कौं तालिमहरू लिनु जरुरी छ। तपाईहरुले त्यसको लागि पनि आफूलाई तयार गर्नुपर्छ। जीवनको लागि चाहिने तालिमहरू दिनुपर्दछ। मैले त 12 सकिँदा नसकिँदै एउटा सिप सहित हाम्रो विद्यालय सकियोस् भनेर त्यही मार्गचित्रको आधारमा हामी अगाडि बढेका छौँ। अहिले हामीले 637 वटा पालिकाहरूमा हामीले चाहिँ प्राविधिक शिक्षालयहरू हामीले पुर्याइसकेका छौँ। अब सबैतिर चाहिँ गुणात्मकतालाई केन्द्रबिन्दुमा राखेर कामलाई अगाडि बढाउनु पर्ने आवश्यकताहरू छन्। म यो स्थापना दिवसको सन्दर्भमा, यो रोजगार दिवसको सन्दर्भमा आफ्नो वार्षिकोत्सव मनाइरहँदाखेरि यहाँहरू सबैले आफूले दिएको तालिमको प्रभावकारिता कति छ यसको बारेमा एकपटक फेरि समीक्षा गरिदिनुस्। गरेको एउटा पक्ष भयो, औपचारिक रूपमा पुरा गरेका एउटा पक्षहरू हुँदो रहेछन्, तर मानिसहरूले त्यो तालिम लिइसकेपछि जीवनमा कति प्रयोग गरेका छन्, कति सिकेका छन्, कति काम लागेको छ भनेर तपाईहरुले उहाँहरूसँग पनि सोधिदिनुस्। हामीले त्यसको इम्प्याक्ट एनालिसिस गर्न जरुरी छ। हाम्रो यहाँ युवा परिषदको उपाध्यक्ष, सिटिभिटीका हाम्रा चाहिँ महत्त्वपूर्ण चाहिँ उपाध्यक्ष, सदस्य सचिवहरू हुनुहुन्छ। यो कार्यक्रममा हामी सहभागी भइरहँदाखेरि हामीले विगतमा दिएको तालिमको पनि समीक्षा गर्न जरुरी छ र अब दिने तालिमहरू अझ गुणात्मक ढङ्गले चाहिँ राम्रो बनाउने दिशामा सोच्नु पर्दछ। अब सबै मानिसहरूले चाहिँ उच्च शिक्षामा जान्छन् भन्ने छैन। विद्यालय शिक्षा लिनै पर्दछ, न्यूनतम तालिम लिनै पर्दछ। हामीले अहिले 11 मा जीवनोपयोगी शिक्षा संसारभरिका 10 वटा लाइफ स्किलहरूलाई आधारित गरेर लिएका छौँ। त्यसमध्ये हाम्रा केही विशेषता पनि थपेर हामीले चाहिँ अगाडि बढाएका छौँ। हामीले वास्तवमा चाहिँ 12 मा जीवनोपयोगी र 11 मा सामाजिक भनेर व्यवस्था गरेका थियौँ। अनि अहिले भइदियो भने कोभिडको कारणले गर्दाखेरि हामीले 11 को परीक्षा विद्यालयलाई दिएको स्थितिमा 12 मा हामीले चाहिँ सर्टिफिकेटहरू प्रमाणीकरण गर्नुपर्ने आवश्यकतालाई हेरेर हामीले त्यो सामाजिक र जीवनोपयोगीलाई मिलाएर 11 र 12 दुवैमा राखेर अगाडि बढाउन खोजेका छौँ। अब मैले चाहिँ यो मन्त्रालयको जिम्मेवारी सम्हालेर आफ्नो मार्गचित्र सार्वजनिक गर्दा नि भने चाहिँ शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई समृद्धिसँग जोडेर मात्रै हामी त्यो समृद्ध नेपाली, सुखी नेपालीको कुरा पनि पुरा गर्न सक्दछौँ। र यो विगतको चाहिँ बेरोजगार उत्पादन गर्ने प्रणालीबाट चाहिँ जीवनसँग गाँसिएको, उत्पादनसँग गाँसिएको एउटा त्यो दिशातर्फ लैजान सक्छौँ भनेर हामी अगाडि बढेका हौँ। यो बिचमा प्लानिङ कमिसन र हामीले मिलेर जनशक्ति प्रक्षेपणको एउटा प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ। अब हावामा जनशक्ति उत्पादन गर्ने कुरा होइन, व्यवस्थित र योजनाबद्ध ढङ्गले जनशक्ति उत्पादन गर्नुपर्ने हुन्छ। हामीले विगतमा आधारभूत जनशक्ति अलि बढी धेरै उत्पादनमा झन् 60% भन्दा माथि, हामीले मध्यम स्तरीय जनशक्ति हामीले चाहिए जति छैन, 29 को वरिपरि मात्रै छ। राष्ट्र हाँक्ने उच्च स्तरीय जनशक्ति अझ त्यसमा पनि प्राविधिक जनशक्ति एकदम कम छ। त्यसकारणले सबै क्षेत्रमा, चाहे तालिमको क्षेत्र होस्, चाहे साधारण शिक्षाको होस्, चाहे प्राविधिक शिक्षाको होस्, सबैतिर हामीले नयाँ सिराबाट यो योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो दिशामा पनि यहाँहरू सबैको म ध्यान आकृष्ट गर्न चाहन्छु। तालिमको सन्दर्भमा चाहिँ अलिकति डुप्लिकेसनहरू छन्, यसमा तपाईँहरू सबैको ध्यान जाओस्। एउटै व्यक्तिले उही विषयका तालिमहरू लिएछ विभिन्न सङ्घ संस्थाहरूको नाउँबाट। अब नयाँ ढङ्गले हामी चाहिँ तालिम लिएकाहरूलाई पनि हाम्रो चाहिँ डाटा सिस्टममा हामीले उनीहरूलाई राख्ने, उनीहरूले चाहिँ कति कामहरू लिएका छन् त्यो सोध्ने, कति काममा लागेको छ त्यो कुरा पनि हामीले बुझ्ने, यो काम पनि गरौँ। डुप्लिकेसन नहोस्, मैले एउटा भन्ने यो हो। मैले एउटा कुरा आजको यो वार्षिकोत्सवमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घका नेतृत्व र यस अन्तर्गत तालिम दिइरहेका सबै कति 1000 जति संस्था भन्नुभयो, सबैलाई के आग्रह गर्न चाहन्छु भने विगतमा कागजमा कार्यक्रमहरू लैजाने अनि कागजमा सबै कुरा मिलाउने, तालिम दिएको छ भन्ने, खर्च गरेको देखिने, तालिम चाहिँ नहुने यस्ता खालका विकृति विसङ्गतिहरू पनि थिए। म अपेक्षा गर्छु कि अब नेपालको इतिहासमा त्यस्तो खालको हुने छैन। हामीलाई तालिम जीवनलाई सुखी बनाउनको लागि, सरल बनाउनको लागि, माथि उठाउनको लागि हो। त्यो विविध आवश्यकताहरू छन्। त्यसकारणले विगतमा भएका कमी कमजोरीहरूलाई पनि चाहिँ हामीले चाहिँ सच्याएर व्यवस्थित ढङ्गले जानुपर्छ। हामीले तालिम दिने भनेको स्वरोजगारीको लागि हो, रोजगारीको लागि हो। र यस्तो ढङ्गले हामीले सिकाएको सिपको आधारमा मानिसहरू चाहिँ उत्पादनको बाटोमा गएका छन्, औद्योगिकरणको बाटोमा गएका छन्। उनीहरू यो ढङ्गले तपाईँहरूले गरेको कामको कारणले भोलि औद्योगिकरणमा ठुलो योगदान गरेका, उनीहरू कर तिर्ने ढङ्गले त्यस्ता नागरिकको रूपमा आफूलाई विकास गरेको हामीले देख्ने गरी लैजानुपर्छ। त्यसकारणले तपाईँहरूले पनि आफ्ना सपनाहरूलाई जुन ढङ्गले सङ्गठनको सपना देख्नु भएको छ त्यसलाई चाहिँ आचार संहितासँग
काम गर्ने तरिकासँग पनि जोडिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। अहिले विश्व स्तरमा आएको यो सङ्कटको कारणले गर्दाखेरि निश्चित रूपमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट आउनुभएको छ। उहाँहरूलाई खोजिकन हामीले उहाँहरूलाई चाहिँ तालिम पनि दिनुपर्छ। उहाँहरूले सिकेर ल्याएको कुरा अरूको बिचमा पुर्याउने काम पनि गर्नुपर्छ। तपाईँहरू तालिम दिने मात्रै होइन, त्यो प्राप्त भएको अरू ज्ञानलाई चाहिँ अरूको बिचमा चाहिँ हस्तान्तरण गर्ने पात्रको रूपमा पनि तपाईँहरूले काम गरिदिनुपर्छ। कति हामीले सिकेका छौँ, कतिपय उहाँहरूले सिकेर आउनुभएको छ, त्यसलाई एक ठाउँ लिएर आउन आवश्यकता छ भन्ने म यो कुरा पनि भन्न चाहन्छु। खोजिकन हामीले हाम्रा गाउँ बस्तीहरू, हाम्रा चाहिँ जग्गा जमिनहरू कुनै खाली नरहन्। हामी धेरै ठुलो सम्भावनायुक्त मुलुक हौँ। हामीले वास्तवमा चाहिँ बाहिर गएर काम गर्नुपर्ने परिस्थिति पनि थिएन। अर्का केही तर उनीहरू आफ्नो खुट्टामा उभिए। हामीले पनि त्यो सपना देख्नुपर्छ। सधैँ हाम्रा मान्छेहरूलाई बाहिर पठाउनको लागि तालिम दिने होइन, उनीहरूले यहीँ आफूले सिकेको कुरालाई राष्ट्रको लागि समर्पित गर्ने गरी हामीले तयार गर्नुपर्दछ। त्यसो गर्दाखेरि म यो कोभिड अगाडिपट्टिका केही अन्तर्राष्ट्रिय फोरमहरूमा मिटिङहरूमा जाँदा विभिन्न देशका मन्त्रीहरूसँग भेट भएको थियो। उहाँहरूले हाम्रा केही क्षेत्रहरूमा चाहिँ निरन्तर त्यो खालको चाहिँ हामी कामको प्रत्याभूति गर्न सक्छौँ भनेर विश्वास दिलाउनु भएको थियो। म त्यो सम्झिन्छु यतिखेर। अहिले त सङ्कट आएको छ, सबैलाई अर्थतन्त्र धान्न अप्ठ्यारो परेको छ। यो स्थितिमा दुवै कोणबाट हामीले दिएको तालिम अन्तर्राष्ट्रिय श्रम बजारमा गएर पनि काम लाग्ने खालको र मूलतः हाम्रो राष्ट्रलाई नै माथि उठाउने गरी लैजाने गरी यसलाई सोच्नुपर्छ। त्यसकारणले सङ्गठन खोल्नु सजिलो छ, तर सङ्गठनलाई चाहिँ गुणात्मक ढङ्गले निरन्तरता दिनु र निरन्तरता दिनु चाहिँ निकै गाह्रो कुरा छ। नेतृत्वका साथीहरूलाई यो वार्षिक उत्सवको सन्दर्भमा यो दिशामा उहाँहरूले राम्रोसँग चाहिँ मेहनत गर्नुहुनेछ र साँच्चै एउटा गुणात्मक चाहिँ तालिम दिने केन्द्रको रूपमा यो संस्थालाई चाहिँ विकास गर्नुहुनेछ भन्ने शुभकामना सहित म यहाँहरूसँग बिदा माग्छु। नमस्कार, धन्यवाद। हस्, धन्यवाद माननीय मन्त्रीज्यू। हो, पक्कै पनि हामी आज जुन परिस्थितिमा गुज्रिरहेका छौँ, पहिलो सुरुमा व्यक्ति सचेत हुनु पर्यो। व्यक्ति सचेत भइसकेपछि हामीले बल्ल एउटा गुणात्मक तालिमको कुराहरूलाई, हामीले एउटा क्वालिटीको कुराहरूलाई हामीले एकदमै आत्मसात गर्दै अगाडि बढ्नुपर्ने छ। र अहिलेको परिस्थितिमा रोजगारीको लागि जुन हामीले उद्योगसँग टाइप गर्नुपर्ने या कुन निकायसँग टाइप गर्नुपर्ने, रोजगारीसँग जोडेर मात्रै एउटा क्वालिटीको तालिम दिनुपर्ने हाम्रो एकदमै आवश्यकता छ। र हामी सबै साथीभाइले यो कुरामा आत्मसात पनि गरेका छौँ। र पक्कै पनि विदेशबाट फर्केकाहरूसँग पनि जति सिपहरू छ त्यो सिपलाई एउटा टेक्नोलोजी ट्रान्सफर गर्दै हाम्रो देशमा चाहिने खालको एउटा दक्ष जनशक्ति उत्पादन गर्न हामी सदैव तत्पर रहन्छौँ भन्ने हामी सबै व्यवसायीहरूको माझबाट हामी एउटा यो आत्मसात पनि गर्न चाहन्छौँ मन्त्रीज्यू। हस्, धन्यवाद। यसै गरी हाम्रा युवा परिषदका उपाध्यक्ष हाम्रो माधव ढुङ्गेल सरको पनि समय अलिकति व्यस्तताको बावजुद यहाँ पाल्नु भएको र समय अलिक कम भएको भन्ने आएको हुँदा उहाँलाई पनि शुभकामना सन्देश सहित आफ्नो छोटो वक्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। माधव सर। हजुर, माधव सर। माधव ढुङ्गेल सर हुनुहुन्न कि जस्तो लाग्यो सर। हस्, उहाँ अहिले पछि जोडिनु भएपछि फेरि अगाडि बढाउँला। यसै गरी यो टिबेट सेक्टरका सदैव प्राइभेट सेक्टरले नै देशलाई अगाडि बढाउनुपर्छ र राम्रो गर्नुपर्छ। कुनै पनि किसिमको स्किल ह्युमन रिसोर्स तयार नभइकन देशको डेभलप हुँदैन भन्ने खालको कुरालाई वकालत गर्दै आउनुभएका हाम्रा टिबेट एक्सपर्ट डाक्टर हरि प्रधान सरलाई शुभकामना सन्देश सहित आफ्नो छोटो वक्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। हरि सर। सरको म्युट छ सर। हस्, धन्यवाद। सबैलाई नमस्कार। आयोजक साथीहरू, यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ इन्भाइटेसन गर्नुभएको र केही समय बोल्न दिनुभएको लागि
म मेरो 2-3टा कुराहरू यो बुँदागत रूपमा चाहिँ प्रस्तुत गर्छु। अलिकति यो मेरो भनाइहरू चाहिँ अलिकति प्राविधिक खालको हुन्छ होला जस्तो लाग्छ मलाई। खास गरेर यो यहाँहरूको चाहिँ यो जुन संस्थाको नाम छ, यो संस्थाको नाम खास गरेर तपाईँहरू चाहिँ यो तालिम प्रदायक संस्था तर कसरी रोजगारीमा चाहिँ जोडिनु भयो भनेर भन्दाखेरि अलिकति यसो बाहिरबाट हेर्दा अनौठो पनि लाग्छ। यसको ब्याकग्राउन्ड चाहिँ अलिकति मलाई थाहा हुनाले चाहिँ म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। त्यसो भयो भने सजिलो होला एकपल्ट सोच्नको लागि भनेर। यो आजभन्दा 20 वर्ष अगाडितिर सिटिभिटीमा एउटा भनाइ थियो, इफ ट्रेनिङ इज सोल्युसन वाट इज प्रब्लम। यदि तालिम चाहिँ समाधान हो भने समस्या चाहिँ के हो त? अब हाम्रो देवी सरहरू, हाम्रो सबै सरहरू, हाम्रो टाढाबाट जोडिनु भएको मेरो मित्र रामरीजी यहाँ हुनुहुन्छ, सबैलाई थाहा छ। त्यतिखेरदेखि चाहिँ अनि त्यो ट्रेनिङमा चाहिँ खास गरेर सर्ट टर्म ट्रेनिङमा चाहिँ एकदमै जोड भयो र खास गरेर यो 2007 पछाडि चाहिँ यो पिस इस्टाब्लिस भएपछि सिपिए कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट पछाडि चाहिँ धेरै दाताहरूले चाहिँ यो ट्रेनिङमा जोडिनु भयो। अनि त्यो ट्रेनिङ भएपछि पिस डिभिजन हुन्छ, सबैलाई रोजगारी हुन्छ भन्ने हिसाबले चाहिँ गएको कुराहरू हो। र यो सन्दर्भमा चाहिँ यो सेस भन्ने एउटा हेलवेटासको प्रोजेक्ट थियो। त्यतिखेर चाहिँ यो ट्रेनिङ सर्भिस प्रोभाइडर भन्ने जस्तो खालको चाहिँ नामहरू थियो। त्यतिखेर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो सिएस प्रोजेक्टको इन्सेप्सन फेजमा काम गर्दाखेरि ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट सर्भिस प्रोभाइडर भनेर TNESP भनेर त्यसरी आएको हो। यो TNESP भन्दाखेरि के थियो भने ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट सर्भिस प्रोभाइडर। अब ट्रेनिङ दिनेले त रोजगारी दिने त होइन होला, गाह्रो हुन्छ होला, तर उहाँले त्यो सेवा प्रदान गर्न सक्नुहुन्छ किनभने त्यसमा धेरै तरिकाहरू छन् यो रोजगारी सम्बन्धी लिङ्केजेसहरू गर्ने भन्ने कुराहरू। त्यो कन्सेप्टबाट आयो र पछाडि गएर SDP इभेन्ट यो सबै प्रोजेक्टहरूमा यो हुँदै गएर अहिले त विदेशमा अरू देशहरूमा पनि TNESP नै शब्दहरू चाहिँ प्रयोग गर्न थालिएको छ। खास गरेर यो रिजल्ट आओस् भन्ने हिसाबले, तालिमको चाहिँ रिजल्ट आओस् भन्ने हिसाबले चाहिँ यस्तो खालको TNESP भन्ने चाहिँ ल्याइएको थियो। अब यो चाहिँ इम्प्लोइमेन्टसँग जोड्नुको अर्थ चाहिँ के हो भने यो तालिम दिनेहरूलाई चाहिँ पोजिटिभ प्रेसर होस् भन्ने हिसाबले हो। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ आफ्नो यो कन्सेप्ट चाहिँ अब यो यहाँहरूको जुन सङ्गठनको नाम छ त्योसँग चाहिँ मिलाएर हेर्दाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्छ। किनभने यो बेला बेलामा चाहिँ क्वेसन आउँछ कसरी सम्भव छ त यो तालिम दिनेहरूले रोजगारी दिने भन्ने कुरा। त्यो सन्दर्भमा मैले अलिकति ब्याकग्राउन्ड राखेँ। अब दोस्रो कुरा चाहिँ मलाई मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि अब आगामी हाम्रो तालिमहरू चाहिँ सबै चाहिँ यो उत्पादन तालिम सकेपछि चाहे लामो होस् अथवा छोटो होस्, तालिम सकेपछि त्यो तालिमेले वस्तु तथा सेवा उत्पादन गरेको हुनुपर्ने यस्तो खालको एउटा चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना गर्नुपर्ने देखिन्छ। नत्र चाहिँ अघि हामी धेरैले भनिसक्यौँ अब तालिम पछाडि के त भन्ने कुरा, त्यसमा जान परेन। यदि हामीले गुड्स र सर्भिस उत्पादन गर्ने टार्गेट राखेर गऱ्यौँ भने, काम गऱ्यौँ भने यहाँ धेरै समस्याहरू चाहिँ समाधान हुन्छन्। अब त्यसको म धेरै डिटेलमा गइनँ। यसमा चाहिँ सिटिभिटीले चाहिँ करिकुलम मार्फत चाहिँ चेन्ज गर्न सक्छ। र चाहिँ अब यो बेलामा चाहिँ एउटा कुरा के सम्झना लागेको छ भन्दाखेरि चाहिँ यहाँले जुन काम गरिदिनु भएको छ त्यसले गर्दाखेरि मैले चाहिँ अब यो अहिले खास गरेर कोभिड आइसकेपछि र अर्थक्वेक आएपछि चाहिँ नेपालमा यो फ्रन्टलाइनमा डिफिकल्ट ठाउँमा बसेर काम गर्ने अर्थक्वेक पछाडि अथवा चाहिँ अहिलेको कोभिड-19 को केसमा चाहिँ काम गर्ने मान्छे, फ्रन्टलाइनमा बसेर काम गर्ने मान्छे सायद सम्पूर्ण रूपमा नै सिटिभिटीका होलान् अथवा सिटिभिटीले सहयोग गरेर निक्लेका मान्छेहरू होलान् भन्दाखेरि धेरै यो बढाइ चढाइ गरेको हुँदैन कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले अब यो तपाईँहरूले गरेको तालिमहरू वस्तु तथा उत्पादन, वस्तु तथा सेवासँग जोडेर रोजगारीमा चाहिँ जोड्न सक्यौँ भनेदेखि चाहिँ यो क्षेत्रको विकास चाहिँ अवश्यम्भावी हुन्छ। किनभने मेरो विचारमा त यो टिबेट भन्दा बाहिर अरू कुनै बलियो सम्भावना अथवा यतिको राम्रो, मैले बारम्बार भन्ने गरिरहेको छु सिटिभिटीमा केही कमजोरी होला नि, तर सिटिभिटी जस्तो राम्रो संस्था चाहिँ नेपालमा चाहिँ अरू कुनै होलान् भन्ने कुरामा मलाई शङ्का लाग्छ। अलिक बढी भनियो होला, तर त्यो एक खालको वास्तविकता हो। र अब एउटा तपाईँहरू हामीहरू सबै मिलेर गर्ने एउटा बहुतै महत्त्वपूर्ण कुरा चाहिँ, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि मेरो शब्दमा चाहिँ यो इम्पोसिबल कुरालाई चाहिँ पोसिबल गराउनु पर्ने कुरा छ। अब यो इम्पोसिबल कुरालाई पोसिबल कुरा चाहिँ के हो भने भन्दाखेरि अब हाम्रो देशमा र अरू देशमा पनि छ यो एकाडेमिक बायस भन्न रुचाउँछु म। हाम्रो देशमा यो समाजले चाहिँ खालि यो शैक्षिक प्रमाणपत्र लिएको मान्छेहरूलाई मात्रै धेरै मान्यता दिने
अझ मैले भन्ने कुरा मलाई लागेको चाहिँ के छ भन्दाखेरि मैले कति ठाउँ लेखेका पनि छु, यो एउटा स्किल लिएको मान्छेलाई चाहिँ सिप नभएको मान्छेले सर्टिफाई गर्नुपर्ने यो देशको चाहिँ यस्तो खालको चाहिँ अवस्था छ। यसलाई चाहिँ हटाउने भनेको नै के हो भने यो एकाडेमिक बरियर भन्नु अथवा चाहिँ बायस भन्नु, यसलाई चाहिँ हटाउनुपर्छ। त्यसलाई चाहिँ यहाँले सहयोग गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो चाहिँ यसमा पनि फेरि पनि सिटिबिटले काम गर्ने हो र एनबिक्यू भन्ने व्यावसायिक योग्यता प्रणाली भन्ने चाहिँ सिटिबिटले सुरु गरेको छ। यसमा स्विस सरकारले सहयोग गरेको छ। अब यो मेरो चाहिँ कन्सेप्ट चाहिँ के हो भने यो हरेक कोर्सहरू तपाईँहरूले जुन तालिम दिनुहुन्छ यो जीवनोपयोगी तालिम लाइभलीहुड ट्रेनिङ यो 2 महिने 2 दिने 4 दिने 1 हप्ताको सट्टा बरु चाहिँ अथवा 3 महिनेको सट्टा बरु 6 महिने बनाऊ, तर हरेक कोर्स चाहिँ एउटा टर्मिनेटिभ कोर्स हुनु पर्यो र त्यो आफैमा चाहिँ एउटा सर्टिफिकेट होस् र त्यो सर्टिफिकेटको चाहिँ भ्यालु होस् र त्यसले गर्दाखेरि त्यो भ्यालु भयो भने यो तपाईँले तालिम दिइसकेपछि त्यो मान्छेले आफै स्वरोजगार हुन्छ अथवा चाहिँ माइक्रो इन्टरप्राइज सुरु गर्छ अथवा चाहिँ काममा जान्छ। त्यसपछि फर्केर आएर उसले फेरि अर्को 6 महिनाको 8 महिनाको चाहिँ यो तालिम लिएर चाहिँ अगाडि बढ्ने त्यस्तो खालको चाहिँ एउटा संरचनामा चाहिँ काम गर्नु पर्यो जुन सिटिबिटीले सुरु गरिसकेको छ। तर समस्या चाहिँ यहाँ के छ भने यो सिटिबिटीको यो सर्टिफिकेटहरूलाई चाहिँ युनिभर्सिटीहरूले चाहिँ मान्यता दिएको देखिँदैन। यहाँनिर चाहिँ हामीले एउटा वार जित्नु छ, तपाईँ हामी सबै मिलेर। यो कुरा अहिले व्याख्या गर्न चाहिँ टाइम लाग्छ, तर मैले छोटकरीमा चाहिँ भन्न खोजेको कुरा के हो भने तपाईँहरूले 6 महिनाको 3 महिनाको सट्टा बरु 6 महिनाको तालिम दिने त्यतातिर हामी काम गर्नु पर्यो र त्यो तालिमको क्रेडिट रेकग्निसन होस्, उसको सर्टिफिकेट रेकग्निसन होस् र यो समाजको हरेक पक्ष खास गरेर यो युनिभर्सिटीहरूले र सिप बिना सर्टिफिकेट लिएर ठुल्ठुलो पोजिसनमा पुगेका मान्छेहरूले सिटिबिटीको सर्टिफिकेटलाई चाहिँ मान्यता दिने त्यस्तो खालको एउटा वातावरण चाहिँ हामीले क्रिएट गर्नु छ। यसमा चाहिँ यो भनेर यो उसलाई चाहिँ दोष लाउने होइन, हामी सबै मिलेर काम गर्नुपर्ने छ। त्यसको लागि चाहिँ मेरो विचारमा अलिकति सरकारले प्रोएक्टिभ भएर काम गर्नु पर्ला। सरकारको साथीहरू पनि हुनुहुन्छ होला यो अहिलेको फोरममा। अब त्यसमा चाहिँ हाम्रो गर्नुपर्ने कुराहरू के छ भने यो पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू, त्यसपछि यो लेबर मार्केट इन्फर्मेसन इस्टाब्लिस गर्ने र मलाई त के लाग्छ भने यो लेबर मार्केट इन्फर्मेसनमा चाहिँ अलिकति लगानी हुन्छ, नेपाल सरकारले पनि लगानी गर्नुपर्ने हुन्छ सुरुमा र त्यसको चाहिँ कस्ट इफिसियन्सी त्यसले हामीले धेरै अध्ययन गरेका त छैनौँ, तर त्यसबाट जुन कस्ट इफिसियन्सी आउँछ त्यसले नेपाल सरकारलाई अन्ततः मद्दत गर्छ। हेर्दाखेरि बिजनेस इन्डस्ट्री उद्योग व्यवसायलाई पैसा दिएको जस्तो देखिन्छ, तर त्यसको डिटेलमा एनालिसिस गर्ने हो भने त्यसले चाहिँ मेरो विचारमा नेपाल सरकारलाई चाहिँ फाइदा नै हुन्छ होला। र म अब अन्त्यमा आएँ, मैले यो 3-4वटा अलिकति टेक्निकल टाइपको चाहिँ कुरा गरेँ। यो समयको लागि चाहिँ फेरि पनि धन्यवाद दिन्छु र तपाईँहरूको कार्यक्रम चाहिँ सफल रहोस् र तपाईँहरूले चाहिँ अगाडि यो क्वालिटी ट्रेनिङहरू दिएर चाहिँ प्रोडक्टिभ वर्कफोर्स होइन जसले रोजगारीलाई चाहिँ बढावा दिन सक्छ त्यस्तो जनशक्ति उत्पादन गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै मेरो अभिव्यक्ति यहीँ बन्द गर्छु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद हरि सर, साह्रै नै राम्रो कुराहरू राखेर जानुभयो र यसै गरी हाम्रो इभेन्ट प्रोजेक्टको यता सचिवजीसँग मिटिङ भएको हुँदाखेरि उहाँको समय अलि कम भएको भन्ने जानकारी आएको हुँदा अब म छोटो रूपमा शुभकामना मन्तव्य सहित आफ्नो छोटो भनाइ राखिदिनु हुन इभेन्ट परियोजना प्रमुख चन्द्रकान्त भुषाल सरलाई आग्रह गर्छु। के भयो भने मेरो यो भिडियोलाई के भयो चन्द्र सर? हजुर जोडिँदैछु म। धन्यवाद अच्युत सर। के भयो? ओके ठिक छ। भिडियो के स्टप गरे हो? भिडियो चाहिँ देखाउनु मिलेन? ठिकै छ। स्टप भएको छैन होला सर? होइन, यहाँ स्टप भन्नु चाहिँ होस्टले स्टप गरेको छ भन्नु क्या। ल अब मिल्छ होला। ठिक छ, धन्यवाद अच्युत सर। कार्यक्रमका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, मैले छोटकरीमा सम्बोधन गरेँ, समयको पाबन्दी र सबै महानुभावहरूलाई सम्बोधन गर्दाखेरि तलमाथि पर्ला भन्ने डरले पनि मैले छोटकरीमा सम्बोधन गरेँ। नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घको 6औं स्थापना दिवसको सन्दर्भमा मेरो व्यक्तिगत तर्फबाट
र इभेन्ट परियोजनाको तर्फबाट सुरुमै हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु यहाँहरूको यो कार्यक्रम आयोजनाको लागि र संस्थाको लागि। दुईटै कुरालाई मैले शुभकामना र बधाई ज्ञापन गरेँ। मैले राष्ट्रिय तालिम तथा रोजगार दिवसको रूपमा यहाँहरूले यो कार्यक्रम मनाइरहँदा मैले अहिले आएर धेरै कुरा बोल्नुपर्ने त्यति जरुरी ठानेको किन छैन भने आजका प्रमुख अतिथि जसले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ माननीय मन्त्रीज्यूले बोलिसक्नु भएको र टिबेटको एक्सपर्ट डाक्टर हरि प्रधान जस्ता एक्सपर्टहरूले पनि कुरा राखिसक्नु भएको हुनाले मैले धेरै बोलेँ भने अलि अन्यथा हुन्छ कि जस्तो लाग्छ। तसर्थ मैले छोटकरीमा आफ्नो भनाइ राख्ने प्रयत्न गर्छु। वास्तवमा नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपाली नारालाई आत्मसात गरेर आजका दिनमा चाहिँ विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। नेपाल समुन्नत हुनुपर्छ, स्वाधीन हुनुपर्छ, समाजवाद उन्मुख अर्थतन्त्र सहित अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गरेको मुलुकको रूपमा नेपाललाई अगाडि बढाउने परिकल्पना र चाहनाका साथ नेपाल सरकार अघि बढेको सन्दर्भमा यस्ता खालका आजका जस्ता कार्यक्रमसित जोडिएका संस्थाहरू र यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भन्ने मलाई विश्वास छ। धेरै कुरा मैले किन भनिनँ भने यहाँहरूलाई जगजाहेर छ इभेन्ट परियोजना वर्ल्ड ब्याङ्क फन्डेड परियोजना हो। यसले 16 देखि 40 वर्ष उमेर समूहका 1,15,000 युवाहरूलाई जो खास गरी विपन्न छन्, दलित छन्, अपाङ्गता भएका छन्, गरिब छन् त्यस्ता युवाहरूलाई चाहिँ सर्ट टर्म ट्रेनिङ 3 महिना 390 घन्टे सर्ट टर्म ट्रेनिङ उपलब्ध गराउने मात्र होइन, तिनीहरूलाई 6 महिनासम्मको रोजगारीमा लैजाने र रोजगारी वा स्वरोजगारीको अवसर प्रदान गर्ने स्किल टेस्ट गराइसकेपछिको त्यसरी रोजगारी र स्वरोजगारीमा लैजाने लक्ष्यका साथ अगाडि बढेको जगजाहेर छ। र त्यसका अतिरिक्त हाम्रा युवाहरू जसले अन्तर्पुस्ता सिप हस्तान्तरणको माध्यमबाट त्यसका अतिरिक्त वैदेशिक रोजगारीको सन्दर्भमा अथवा आफ्नै देशमा गरेको रोजगारीको सन्दर्भमा सिप सिके तिनीहरूको चाहिँ सिपलाई प्रमाणीकरण गर्नुपर्छ है भन्ने मान्यताको आधारमा 30,000 त्यस्ता युवाहरूलाई अघि भने बमोजिमकै युवाहरूलाई चाहिँ सिपको परीक्षण गरिदिने त्यसको लागि पनि लगानी गर्ने गरी चाहिँ इभेन्ट परियोजना अगाडि बढेको छ। त्यसका अतिरिक्त जो गरिब विपन्न युवाहरू छन् जसले चाहिँ टिएसएलसी र डिप्लोमा तहमा अध्ययन गर्न चाहन्छन् तर उहाँहरूको गरिबीको कारणले गर्दा त्यो अवसरबाट विमुख भएको जो चाहिँ नपुगेका सम्ममा पुग्ने भन्ने एउटा मान्यता छ जहाँ हामी चाहिँ पुग्न सकिरहेका थिएनौँ, सरकार समयमा पुग्न सकिरहेको अवस्था थिएन। उहाँहरूलाई पनि छात्रवृत्तिको माध्यमबाट टिएसएलसी र डिप्लोमा अध्ययन गर्नको लागि छात्रवृत्तिको माध्यमबाट चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने 6500 युवाहरूलाई सपोर्ट गर्ने गरी इभेन्ट परियोजना अगाडि बढेको छ। त्यसका अतिरिक्त हाम्रा महिला दिदीबहिनीहरू जसलाई हामी चाहिँ विभिन्न हिसाबले चाहिँ सामाजिक हिसाबले कतिपय अवस्थामा चाहिँ पछाडि पारेको रहेछ हाम्रो समाजले, उहाँहरूलाई पनि त्यस्तै गरिब युवतीहरू 16 देखि 40 वर्ष उमेरका महिला दिदीबहिनीहरूलाई 10,000 जनालाई तालिम प्रदान गर्न पर्छ है भन्ने मान्यताका साथ यो इभेन्ट परियोजना अगाडि बढेको यहाँहरूलाई जगजाहेर छ। यसबाहेक हुनाले मैले छोटकरीमा इभेन्ट परियोजनाले गर्ने गतिविधिको कुरा गरेँ। यसले बजार सान्दर्भिक रोजगार उन्मुख तालिमको माध्यमबाट सिप विकास तालिमको माध्यमबाट नेपाल सरकारको अघि मैले उल्लेख गरेको समृद्ध नेपाल र सुखी नेपालीको चाहनालाई परिपूर्ति गर्ने सन्दर्भमा अगाडि बढेको छ। यस्तो सन्दर्भमा तालिम तथा रोजगार प्रदायक संस्थाहरू हाम्रो हेल्पिङ ह्यान्ड भनेको महत्त्वपूर्ण हिसाबले हाम्रो उद्देश्यहरूलाई सफलीभूत पार्ने अङ्ग भनेको यहाँहरू हो। यसको नेतृत्व गर्ने संस्थाको रूपमा नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ स्थापना भएर आज 6औँ स्थापना दिवस मनाइरहेको र त्यसमा पनि नेपाल सरकारको महत्त्वपूर्ण मन्त्रालयको गरिमामय नेतृत्व गर्नुहुने माननीय मन्त्रीज्यूलाई अतिथि बनाएर यो कार्यक्रम सञ्चालन गरेको सन्दर्भमा आफूले केही कुरा राख्ने र यसमा सहभागी हुने जुन अवसर प्रदान गर्नुभएको छ फेरि पनि यो अवसरको लागि र आफ्ना 2 शब्द राख्ने अवसर समेतको लागि चाहिँ जोडिने अवसर र आफ्ना भनाइहरू राख्ने अवसरको लागि आयोजकलाई मेरो व्यक्तिगत तर्फबाट र इभेन्ट परियोजनाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। यस खालका कार्यक्रमहरूले सिप सिक्ने र सिप सिकेर रोजगारी स्वदेशमा रोजगारी गर्दा अथवा कथम कदाचित विदेशमै जान पर्दाखेरि पनि हाम्रा युवाहरूले डर्टी डिफिकल्ट र डेन्जरस जबहरू गर्न परेको छ है भन्ने जुन खालको हामीले सुन्न बुझ्न परेको छ त्यस्तो अवस्थाबाट विमुख भई डिसेन्ट जब प्राप्त गरेका छन् है भन्ने कुराको प्रत्याभूति गराउने सन्दर्भमा चाहिँ यो संस्था
यस्ता कार्यक्रम र सम्बद्ध सबै महानुभावहरू चाहिँ सफल हुनुहुनेछ र त्यसको लागि आजको कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै मलाई प्राप्त अवसरको लागि फेरि दोहोऱ्याएर आयोजकलाई धन्यवाद आभारका शब्दहरूका साथ मेरो अर्को पनि कार्यक्रम भएको हुनाले अरू धेरै कुरा नराखिकन सम्पूर्ण महानुभावहरूलाई मेरा कुरा सुनिदिनु भएकोमा पनि धन्यवाद आभारका शब्दहरूका साथ मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद भुषाल सर। उहाँले आफ्नो इभेन्ट प्रोजेक्टको बारेमा पनि सर्टकट के कस्तो गरिरहेछ के छ भन्ने कुराहरू राखेर र यो तालिम प्रदायक संस्थाहरू चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड हो भन्ने कुराहरू अवगत गराउँदै यहाँबाट बिदा हुनुभएको छ। र यसै गरी पछि बिस्तारै यस कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु र पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी हाम्रो सचिवज्यूसँग मन्त्रालयमा प्रोग्राम परेको हुँदाखेरि हाम्रो व्यावसायिक तथा सिप विकास परिषदका सदस्य सचिव पुष्परमण वाग्लेज्यूको पनि सचिवज्यूसँग मिटिङ भएको हुँदा उहाँलाई पनि यो एकदम यो कार्यक्रममा अन्तिमसम्म राख्ने हाम्रो इच्छा हुँदै पनि हामी चाँडै नै हामीले आमन्त्रण गर्न परेको छ। र यस कुरामा हाम्रो महासङ्घको यो जन्म जयन्तीको अवसरमा महासङ्घलाई शुभकामना दिँदै र सिटिभिटी र हाम्रो तालिम प्रदायक संस्थाहरूको बिचको एउटा कोअर्डिनेसन र जुन किसिमको पछिसम्म एउटा आमा छोरा या आमा र बच्चाको बिचको जुन एउटा वात्सल्यता, जुन एउटा सिटिभिटी र तालिम प्रदायक संस्थाहरूको बिचको नङ मासुको सम्बन्ध हो, त्यो कुराहरूलाई केही प्रश्न पारेर आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्ले सरलाई आग्रह गर्छु। पुष्प सर। हस्, धन्यवाद अच्युत सर। आज यो नेपाल तालिम तथा रोजगारी महासङ्घको स्थापना वार्षिक उत्सवको उपलक्ष्यमा जुन शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि महासङ्घका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदका उपाध्यक्षज्यू लगायत सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूमा म सिटिभिटीको तर्फबाट यहाँ सम्पूर्णलाई नमन गर्न चाहन्छु। नमस्कार। अनि मूलतः हामीले तालिम र रोजगारी भन्ने नामले चाहिँ अति नै राम्रो छ, हाम्रो नेपाल तालिम तथा रोजगारी महासङ्घको। तर अब हामीले गर्नुपर्ने काम चाहिँ मैले तालिम भन्ने बित्तिकै तीनटा किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा प्राविधिक शिक्षा, हाम्रो सिटिभिटीको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत करिब 1200 तालिम प्रदायक संस्थाहरूले सम्बन्धन स्वीकृति लिएका छन्। 40 घण्टादेखि 1696 घण्टासम्मको तालिम सञ्चालन गर्नलाई। हामीसँग 202 वटा पाठ्यक्रमहरू छन् र त्यो 202 पाठ्यक्रममा कृषिमा, इन्जिनियरिङमा, होटल पर्यटन अनि त्यसपछि स्वास्थ्य सम्बन्धीका तालिमहरू छन्। र जुन जीविकोपार्जनको लागि अथवा स्वरोजगारको लागि अथवा उत्पादन वृद्धिको लागि अथवा उत्पादनको उत्पादकत्व वृद्धि गराउने दक्ष जनशक्ति निकाल्ने हो। र त्यस्तो व्यक्ति निकाल्नको लागि के हुनु पर्दो रहेछ भन्दा समन्वयनको भूमिका हुनु पर्दो रहेछ, सहकार्यको हुनु पर्दो रहेछ, सहअस्तित्व पनि खोजिँदो रहेछ। र यही क्रममा नेपाल सरकारको नीति तथा कार्यक्रममा एकीकृत हिसाबले अगाडि जानुपर्छ, किनभने डुप्लिकेसन धेरै भयो। हामीसँग बजार को चाहिँ श्रम बजार सर्वेक्षणको त्यति उल्लेखनीय अभिलेखहरू नभएको अथवा आँकडाहरू नभएको र हामी 5 लाख व्यक्ति बजारमा आछन् भन्छौँ, तर अब त्यो यथार्थमा साइन्टिफिक हिसाबले कसरी आछन् भन्ने कुरा अहिलेसम्म मैले कुनै पनि लेख त्यस्तो किसिमको अध्ययन गर्न पाएको छैन। एउटा टेन्टेटिभ हिसाबले आछ, साइन्टिफिक हिसाबले त्यस्तो किसिमको आएको नपाएको हुनाले यथार्थ डकुमेन्ट नहुनुको मूलत हामीलाई गाह्रो छ। र त्यसको लागि समन्वयन गर्नुपर्छ। रोजगारदाता र तालिम प्रदायक संस्था नै हो मूलत उत्पादन वृद्धि गर्ने र आर्थिक र सामाजिक उन्नति नगरिकन
अगाडि बढ्दैन देश, नेपाल सरकारको सोच अनुसार समृद्धि बनाउने हो भने पहिला यी चिजहरू हुनुपर्छ र त्यो गर्नको लागि तालिम लिनको लागि इच्छुक व्यक्तिको पहिचान नै पहिलो चरण चाहिँ पार गर्नुपर्ने त्यो रहेछ। हामीले तालिम धेरैलाई दियौं हैन र त्यसपछि आवश्यकता पहिचान गर्नुपर्ने रहेछ पहिलो चरणमा। त्यसपछि गुणस्तरीय तालिम दिने संस्थाहरू त हामीसँग हुनुहुन्छ। अब आँकडा हेर्ने भने त्यति छ, तर तालिम प्रदायक संस्थाको साँच्चै नै करिब 1200 वटा तालिम प्रदायक संस्थाको भवन अथवा त्यो तालिम जुनमा दिन खोजेको छ त्यसको लागि चाहिने शैक्षिक सामग्री, उपकरण, मेसिन औजारहरू अथवा प्रशिक्षकहरूको व्यवस्था छ त भनेर साँच्चै हेर्ने हो भने वास्तवमा अलिकति कमजोरै छौँ हामी त्यसमा हैन। र अर्को चाहिँ रोजगारीको सुनिश्चितता हुनुपर्छ। रोजगारीको सुनिश्चितता भनेको अब जीविकोपार्जन भनेको छौँ, आत्म निर्वाहको लागि गरिने कामहरूको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको मतलब स्वरोजगार ज्यालादारी हुन सक्छ र बाध्य पारिएका विदेश जान पर्दाखेरि त्यसको तालिम दिइसकेपछि सिप परीक्षण गरेर मात्रै त्यो भिसा दिने एउटा मेकानिजम बनाउन सक्यौं भने तालिम प्रदायक संस्था पनि अलिकति व्यवस्थित हुन्थ्यो कि भन्ने मेरो परिकल्पना हो। र अर्को चाहिँ के हुन्छ भन्दा नेपालमा पनि जस्तो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा भवन निर्माणको क्रममा प्राविधिकहरू चाहिन्छ। नक्सा पास गर्ने क्रममा नै सिप परीक्षण तह 1 पास गरेकोलाई मात्रै विद्युतको काम गर्न दिने अथवा प्लम्बिङको काम गर्न दिने अथवा अन्य प्लास्टर भन्नुहोस्, रङ रोगन भन्नुहोस्, विभिन्न त्यस्तो भयो भने आफ्नो देशमा रोजगारी त्यही सिर्जना हुन्छ कि। तालिम दिने त हामी छौँ, तर तालिम दिइसकेपछि रोजगारी सिर्जना गर्ने मेकानिजम बनाउनु पर्छ र त्यो बारेमा छलफल भइरहेछ र त्यसको राम्रोसँग काम गरिदिने भनेको श्रम मन्त्रालय एउटा हैन। त्यसरी नै अहिले हाम्रो देशमै हेर्ने हो भने अब तपाईको के भन्छ अहिले संघीय उसमा हेर्ने हो भने 10 वटा मन्त्रालयबाट 18 वटा निकायले तालिम दिइरहेका रहेछन् के। र त्यस कारणले लेबर मार्केट इन्फर्मेसन सिस्टम र ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई अलि मजबुत बनाउन सबै मिलेर कोसिस गरियो भने सायद यसले उपलब्धि दिन्छ। र जुन कार्यक्रम यहाँहरूले राख्नु भएको छ सबैको भनाइ गरेर रेकर्ड गरेर सम्बन्धित निकायहरूसँग समन्वयन गर्नलाई चाहिँ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। र यसले यहाँहरूको आफ्नो हैन जुन देशलाई गर्न खोज्नु भएको काम छ अथवा दक्ष कम्पिटेन्ट ह्युमन रिसोर्स जुन निकाल्न खोज्नु भएको छ यसको लागि म सम्पूर्ण तालिम प्रदायक साथीहरूलाई एकदम धन्यवाद दिन्छु सिटिभिटीकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि, किन भन्दा देशलाई चाहिने छ। अब रह्यो हामीले बजारलाई कसरी व्यवस्थित गर्ने भने, उत्पादन त कसरी गर्ने भने तालिम दिने बेलामा जुन किसिमको हामीले तालिम दिइराख्छौँ त्यो बेलामा सिक्ने बेलामा उत्पादन भएका वस्तु अथवा सेवा त्यसलाई बजारसँग जोड दिन सक्नु पर्यो कि। अनि त्यो बजारसँग जोड दिन सकेर आय आर्जन हुन्छ यसबाट भनेर कुनै बास्केट सिस्टम गरेर त्यो आय आर्जनबाट विद्यार्थीलाई र संस्थालाई अनि प्रशिक्षकलाई इन्सेन्टिभ स्वरूप दिन सक्ने भयो भने त्यो सिकेको मान्छेले भोलि यो आय आर्जन हुँदो रहेछ भनेर देख्न पाउँदो रहेछ के। जस्तो मान्नुहोस् अक्सिजन भेजिटेबल प्रोड्युसरको ट्रेनिङ दिनु भएको छ भने तपाईले 3 महिनामा अक्सिजन बेमौसमी तरकारीहरू उत्पादन गराउने र उत्पादन भइसकेपछि त्यसलाई बजारमा लगेर जोड दिनु पर्यो। बजारमा जोडिसकेपछि बिक्री गरेर आएको 1% 30-40% विद्यार्थीलाई, 30-40% कति हुन्छ संस्थालाई अनि 20% टिचरलाई दिने एउटा मेकानिजम तपाईहरुले बनाउनु भयो सबै मिलेर भने कस्तो भने त्यसले सिक्दै जान्छ अनि कमाउँछ। कमाएको कुराहरू कहीँ गरेर तिर्छ र त्यो मैले यसरी कमाउँदो रहेछु तालिम लिएपछि भन्ने चाहिँ उसलाई पर्छ के। त्यसकारणले मैले यहाँलाई यो अनुरोध गर्न चाहे एउटा यो सिक कमाउ र तिरको अवधारणाबाट हामी अगाडि बढ्नुपर्छ र यसलाई बजारसँग जोडिनुपर्छ। अर्को प्रविधिसँग नि हुन्छ। हामी प्रविधिमा अलिकति कमजोरै छौँ होला सायद वास्तवमा,
त्यसकारण हाम्रो स्थानीय तहमा कस्तो किसिमको प्रविधिको आवश्यकता हुन्छ, कस्तो किसिमको छ, अथवा सेन्ट्रलमा कस्तो छ, इन्टरनेसनलमा कस्तो छ, यो तीनटा प्रविधिलाई चाहिँ खण्डीकरण गरेर पाठ्यक्रम बनाउनतिर हामी जोड गरौँ। हामी सिटिभिटीको तर्फबाट हामी पाठ्यक्रम बनाउन तयारी छौँ र त्यो किसिमले अगाडि बढौँ। र तपाईँहरूसँगै हुन्छ विवरणहरू, यहाँहरूले विवरण सही किसिमले दिनुभयो भने योजना बनाउन सजिलो हुन्छ, सरल हुन्छ र सहकार्य, समन्वयन र सहअस्तित्वको साथ हामी अगाडि बढौँ र यो देशमा केही न केही पहिचान हुन्छ र आर्थिक र सामाजिक उन्नति हुन्छ भन्ने भनाइ राख्दै यो शुभकामना मन्तव्य व्यक्त गर्न जुन दिनुभएको छ, यसको भविष्य अझ उज्जवल होस्, अझ राम्रोसँग जाओस् र नेपाल तालिम तथा रोजगारी महासङ्घले साँच्चै देश बनाउन यो पो चाहिँदो रहेछ भन्ने अनुभूति अरूलाई दिनुपर्नेछ। त्यसमा अगाडि सरोस् र सिटिभिटीको तर्फबाट यहाँहरूको सकारात्मक कामका लागि हामी सदैव प्रतिबद्ध छौँ र त्यही भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, नमस्कार। हस्, धन्यवाद पुष्प सर, एकदम साह्रै नै सारगर्भित कुराहरू राखिदिनु भयो। सिक कमाउ र तिर र यो तालिम सँगसँगै रोजगारीलाई पनि हामीले जोड्दै अगाडि बढ्नुपर्छ र पक्कै पनि यो रोजगारी क्षेत्रमा चाहिँ यो तालिम तथा रोजगार व्यवसाय महासङ्घको ठुलो भूमिका रहेको छ र यसको लागि सिटिभिटीसँग सदैव हातेमालो गरेर अगाडि बढ्नलाई सिटिभिटी तयार छ भन्ने कुरा राखेर जानुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र साथै हाम्रो माझमा नेपाल युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल सर आइसक्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ढुङ्गेल सर। ल, म हाजिर भएँ, नमस्कार। यहाँ अर्को प्रोग्राम पनि सँगै जोडिया हुनाले मलाई अप्ठ्यारो पर्यो कि उता बिदा भरै। नेपाल युवा परिषद होइन है, राष्ट्रिय युवा परिषद। सरी, राष्ट्रिय युवा परिषद। राष्ट्रिय युवा परिषद नेपाल लास्टमा। यसै गरी आजको मन्तव्यकै क्रममा हाम्रा व्यवसायी, पुराना व्यवसायी र हाम्रो महासङ्घका सल्लाहकार साथै इन्जिनियरिङ परिषदका उपाध्यक्ष इन्जिनियर अणराज सिलवालजीलाई आफ्नो शुभकामना सन्देशै आफ्नो 2 शब्द राखिदिन हुन अनुरोध गर्दछु। सिलवालजी। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण विशेष अतिथिज्यूहरू, यस तालिम तथा रोजगार व्यवसायी महासङ्घका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण प्रदेश कमिटीका पदाधिकारीज्यूहरू र यस महासङ्घमा आबद्ध भएर अथवा महासङ्घभन्दा बाहिर रहेर पनि तालिम व्यवसायसँग सम्बन्धित रहेर लामो समयदेखि काम गरिरहनुभएका सम्पूर्णमा म चाहिँ अणराज सिलवालको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यसको साथसाथै मलाई यहाँ छोटो मेरो आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा महासङ्घका महासचिव अच्युतजीलाई हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। यस अब यो तालिम तथा रोजगार व्यवसायसँग सम्बद्ध धेरै सरोकारका कुराहरू त अघि नै विज्ञ सर म्याडमहरूबाट आइसकेको छ र मुख्य हामीले सुरुदेखि नै उठाउने गरेको हाम्रो चासो भनेको चाहिँ सम्पूर्ण तालिमसँग सम्बन्धित क्रियाकलापहरू एउटै च्यानलबाट हुने गर्नु पर्यो र यसलाई सबै एउटै स्ट्यान्डर्ड अथवा एउटै चाहिँ नि मापदण्ड मातहत ल्याएर सञ्चालन गर्नुपर्छ। यो पनि एउटा शिक्षा हो। हामीले अब सम्पूर्ण स्कुलका पाठ्यक्रमहरूको बारेमा हामीले चाहिँ चाहिँ एकरूपता ल्यायौँ, हामीले चाहिँ विश्वविद्यालयका पाठ्यक्रमहरूमा चाहिँ एकरूपता ल्यायौँ, ती सबैका सिकाइ पद्धतिहरूमा हामीले चाहिँ एकरूपता ल्यायौँ। तर तालिम, व्यावसायिक तालिम जसले चाहिँ धेरै ठुलो सङ्ख्यामा अन्य औपचारिक शिक्षाहरूभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ क्षमता राख्छ र धेरै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना पनि गर्ने गरेको छ भने त्यो क्षेत्रमा चाहिँ हामीले एउटा स्ट्यान्डर्ड मापदण्डहरू बनाउन सकेका छैनौँ। त्यसमा हामीले चाहिँ एकरूपताहरू ल्याउन सकेका छैनौँ। त्यस कारणले यसमा चाहिँ हाम्रो सरकारको अथवा सम्पूर्ण सम्बन्धित निकायहरूको ध्यान जाओस् र यसमा काम गर्ने सम्पूर्ण सरकार तथा साथै सम्पूर्ण हामी व्यवसाय साथीहरू पनि त्यसमा चाहिँ एकदम यसमा चाहिँ लगनशील भएर हामीले सम्पूर्ण यसमा चाहिँ
यसमा चाहिँ एउटा चाहिँ सर्टेन स्ट्यान्डर्ड र सर्टेन नर्म्सहरूलाई फलो गरेर हामी काम गरौँ र गर्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। यसको साथसाथै यहाँ धेरै अन्य र अन्य चाहिँ विशिष्ट सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूबाट कुरा आउने नै छ। र यदि भन्दै म आजको यस कार्यक्रम चाहिँ अझै सफल रूपमा अगाडि बढोस् र आगामी दिनमा पनि तालिम तथा रोजगार व्यवसाय महासङ्घले जुन जसरी 5 वर्ष सङ्घर्षशील रूपमा चाहिँ आफ्नो पार गरेको छ र अब यसले आगामी दिनहरूमा अहिले एउटा यो महासङ्घले एउटा आफ्नो सेप चाहिँ नि आर्जन गरिसकेको छ। अब यसले अझै आफ्नो यसलाई अझै परिष्कृत गर्दै अझै यसले चाहिँ नयाँ आयामहरू चाहिँ खुला गर्दै यो चाहिँ अगाडि बढोस् भनेर शुभकामना दिँदै म चाहिँ मेरो आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अब श्रम सम्बन्धन तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख श्री विनोद सिंहज्यूलाई शुभकामना सन्देशसहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यो आज नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको यो वार्षिकोत्सव र 5 वर्ष पुगेर 6 वर्ष पुग्यो हुँदै गरेको अवस्थामा जुन आयोजित यस कार्यक्रममा अध्यक्षज्यू चन्द्र साउदज्यू, त्यसै गरी अब यस कार्यक्रममा उपस्थित भएर गइसक्नुभएका भए पनि माननीय शिक्षा मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य विज्ञज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू, अन्य विभिन्न उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो तपाईँहरूको यो नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँले सफलतापूर्वक 5 वर्ष सम्पन्न गर्नुभएको छ र आगामी दिन पनि यहाँहरूको सफलता झनै प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई दिने शुभकामना पक्कै पनि हजारौँ लाखौँ ती बेरोजगारहरू अथवा अनस्किल्डहरूको पनि भविष्य समेत जोडिएको छ र उहाँहरूले सही रूपमा तालिम प्राप्त गर्नु भएर रोजगारको अवसर प्राप्त गर्नुमा नै यहाँहरूको निकायको महासङ्घको पनि सफलता छ। र यो एउटा क्षेत्र देखेको छु मैले, यो देशभरि नै जुन किसिमको नेटवर्क छ त्यो हेर्दाखेरि पनि अबका दिनमा स्थानीय तहले अथवा प्रदेश सरकारले या सङ्घीय सरकारले गर्ने हरेक तालिम कार्यक्रमहरू र त्यसै गरी सिपमूलक जुनै क्रियाकलापहरूमा यहाँहरूको सधैँ अग्र स्थानमा भूमिका रहने मैले देखेको छु। यो रोजगारी अहिले वास्तवमा योभन्दा अगाडिका वक्ताहरूले धेरै महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ र मैले धेरै कुराहरूलाई ग्रहण गर्ने र तिनै कुराहरूलाई मनन गर्ने र केही सिक्ने पनि अवसर पाएको मैले अनुभव गरेको छु। म अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको एउटा महाशाखा प्रमुख भएको छु र त्यहाँ तालिम हाम्रो मन्त्रालयको तालिमसँग सम्बन्धित विषयहरू मेरो महाशाखा अन्तर्गत पर्ने भएकोले पनि यो विषयमा केही जानकारी छलफल र केही सुझावहरू समेत प्राप्त हुन्छन् भन्ने ठानेर नै म यसमा उपस्थित भएको हुँ र भन्दा धेरै नै फलदायी भएको छ अहिलेको यो 2 घन्टा मेरो लागि भन्ने। अब धेरै विज्ञहरूले पनि भनिसक्नु भएको छ देशभित्रको रोजगारीको कुरा एउटा अप्ठ्यारो छ। के अरे देशभित्रको रोजगारीमा अहिले कस्तो देखिएको छ मैले हेर्दाखेरि भने देशभित्रको रोजगारी विदेशीले पाइरहेछन् र स्वदेशी युवाहरू विदेश पलायन भइरहेछ। बडो विडम्बनापूर्ण अवस्था छ। हामी धेरै वर्षदेखि, धेरै लामो अवधिदेखि यो कुरालाई परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने लागिरहेका छौँ। तर अझ पनि हामीले हेर्ने भने धेरै स्थानहरूमा चाहे त्यो श्रम स्वीकृति चाहिनेलाई होस् अथवा श्रम स्वीकृति नलिएर कतिपय ठाउँहरूमा रोजगारीको ठुलो अंश विदेशीहरूले लिइरहेको र यहाँका लाखौँ युवाहरू त्यो रोजगारी गर्न सक्षम युवाहरू पनि विदेश पलायन हुनुपर्ने स्थिति रहेको छ। त्यसलाई सम्बोधन गर्न आवश्यक छ र त्यसको लागि पनि सरकारले विभिन्न नीतिहरू, विभिन्न कार्यक्रमहरू र नियमहरूमा समसामयिक सुधार गरिरहेको छ। तर त्यो सुधार मात्र होइन, त्यसमा सबै तर्फबाट कार्यान्वयन जानु सबभन्दा ठुलो महत्त्वपूर्ण आवश्यकता देख्छु म। स्वीकृतिको लागि जुन श्रम मन्त्रालय र श्रम मन्त्रालय माथिका निकायमा विदेशीहरूलाई नेपालमा श्रम स्वीकृतिको लागि आउने फाइलहरू अध्ययन गर्दाखेरि पनि हामीले यहाँ हुन सक्ने कार्यक्रम, यहाँ स्वदेशी व्यक्तिहरूले यहाँको जनशक्तिले गर्न सक्ने कामको लागि पनि धेरै ठुलो रकम खर्च गरेर विदेशी व्यक्तिहरूलाई, विदेशी श्रमिकहरूलाई हामी यहाँ निम्ति आमन्त्रण गरिरहेका छौँ, आइरहेका छन्। र नियममा भएको व्यवस्था अनुसार पनि पूर्ण कार्यान्वयन गर्न सकिरहेको छैन। मैले यो गर्नुपर्छ। यहाँ ठुलो समुदाय, ठुलो जमातमा अहिले विशेष गरी जुन यो नेपालमा प्राप्त हुने जनशक्ति रिप्लेसमेन्ट प्लान पनि सुरुमै राखेर त्यो प्लान अनुसार 3 वर्ष, 2 वर्ष, 5 वर्षभित्र
नेपाली जनशक्ति त्यसमा चाहिँ रिप्लेस गर्नुपर्ने हो। तर त्यो कुनै पनि संस्थाले, कुनै पनि उद्योगले अथवा निकायले गर्दा देखिँदैन। विदेशी जुन हामी विकास सहायताहरूमा त्यस्ता कुराहरू छन्, विभिन्न गैर सरकारी संस्थाहरूमा त्यस्ता खालका जनशक्तिहरू वर्षौँदेखि काम गर्नुभएको छ, तर रिप्लेसमेन्ट प्लानलाई हामीले कार्यान्वयन गर्न सकेको छैनौँ। हिजो मात्रै मैले एउटा कुरा हेर्दै भाषा शिक्षा कुराहरूको कुनै देशमा कुनै एउटा रिपोर्टिङको कुराहरूमा विदेशी नै चाहिन्छ भन्ने कुरा हुन्छ। चाहे त्यो कुनै एउटा अमुक देशको होला, चाइनिजमा भाषामा रिपोर्टिङ गर्नुपर्ने कुरा होला, अथवा इजरायली हिब्रूमा होला, अथवा पोर्चुगिजमा होला, अनि त्यो सुरुवातमा नहोला। तर 2 वर्ष 1 वर्षपछि त त्यो कुरा गर्न सकिन्छ। तर त्यहाँ पनि हामी साँच्चै लाग्न सकेका छैनौँ। यो कुराहरूमा पनि हाम्रो तर्फबाट सुधार गर्न आवश्यक म देख्छु। र अहिले हेर्ने भने तालिम, र मैले के देख्छु भने तालिम र स्थानीय तहमा पनि धेरै लामो अवधिसम्म काम गरे यस्ता निकायहरू हुँदाखेरि, र अहिले म हालसालै प्रदेशमा प्रदेश सचिवको रूपमा कार्यरत थिएँ। योभन्दा अगाडि उद्योग विभागको महानिर्देशक भएर काम गरेँ मैले। र यहाँ हेर्दाखेरि अहिले टाइम ल विनोद सरको टाइम अलिकति बोला, मलाई अलिकति चाँडो दिनु पर्ला जस्तो है। सर के भयो अन्त? विनोद सर उहाँको अलिकति नेटको समस्या हो जस्तो छ। नेटको प्रब्लम हो जस्तो छ। हजुर, हस् धन्यवाद विनोद सर। हामी पक्कै पनि यो श्रम मन्त्रालय अन्तर्गत जति पनि यो तालिमको सेक्टरहरू अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जुन बेरोजगारी समस्यालाई समाधान गर्ने कुराहरू जति आएका छन्, यो कुराहरूलाई हामीले आत्मसात गर्दै र हाम्रो महासङ्घको र श्रम मन्त्रालय अन्तर्गतको सहकार्य सदैव रहनेछ भन्ने आशा गर्दै सरलाई धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्णलाई फेरि एकपटक म फेरि पछि पनि यहाँ आउनुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र यसै गरी मैले माधव सरको पनि टाइम एकदम अमूल्य टाइमका बावजुद यहाँ आउनु भएको छ, एकदम अर्को कार्यक्रम हुँदै पनि, र उहाँको आग्रह अनुसार यो कार्यक्रममा आफ्नो 2 शब्द राखिदिएर जुन महासङ्घको यो प्रगतिको लागि, जुन अहिले महासङ्घको 5औं वर्ष पुरा गरेर 6औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा जुन हामीले तालिम तथा रोजगार दिवस राखेका छौँ, र यसको शुभकामना सहित जुन आज राष्ट्रिय युवा परिषद नेपालले जसरी युवाहरूलाई समेटेर जुन एकीकृत रूपमा जुन किसिमको बेरोजगारी समस्यालाई समाधान गर्नलाई जुन त्यहाँको गाउँसम्म पुगेर एउटा निड एसेसमेन्ट गरेर त्यो ठाउँलाई कुन किसिमको तालिमहरू चाहिन्छ र कसरी एउटा साइको सोसियल काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि, या इन्टरप्राइज डेभलपमेन्टको कुराहरू हुन्छन् कि, या सर्ट टर्म ट्रेनिङहरूको कुराहरू हुन्छन् कि, त्यो कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र यसलाई चाहिँ हामीले भोलि राम्रो हिसाबले अगाडि जान सक्यौँ भने देश प्रधानमन्त्रीज्यूको जुन उद्घोष अनुसार सुखी नेपाली र समृद्ध नेपाल बनाउन सफल हुन्छौँ भन्ने अनुसार जुन राष्ट्रिय युवा परिषद नेपाल आज लागेको छ, यो सँगै हाम्रो राष्ट्रिय युवा परिषद नेपाल र नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको पनि हातेमालो सँगसँगै यो कुरालाई हामी सदैव अगाडि बढेर जानेछौँ भन्ने आशा गर्दै माधव सरलाई आफ्नो शुभकामना मन्तव्य सहित 2 शब्द छोटो राखिदिनु हुन अनुरोध गर्दछु माधव सर। र यसै गरी हाम्रा व्यावसायिक तथा सिप विकास तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र सरलाई जुन आफ्नो छोटो मन्तव्य शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनु हुन, र हामी आज साह्रै नै उत्साहित छौँ कि जुन खगेन्द्र सर जुन सिटिभिटी जस्तो उपाध्यक्ष जस्तो गरिमामय पदमा आउनु भएको छ, उहाँले जुन प्राइभेट सेक्टरका जुन साथीहरूको पीर मर्का र जुन प्राइभेट सेक्टरले गर्नुपर्ने जुन सरकार र प्राइभेट सेक्टरको बिचको एउटा प्राइभेट पब्लिक पार्टनरसिपको जुन कुराहरूलाई राम्रोसँग बुझेर जुन हिसाबले आज उहाँ त्यो गरिमामय पोस्टमा पुग्नु भएको छ, पक्कै पनि हाम्रो सहकार्य उहाँहरूको माया ममता हाम्रो यो महासङ्घलाई सदैव रहनेछ भन्ने आशा गर्दै सरलाई आफ्नो 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु खगेन्द्र सर। र मैले यहाँ हाम्रो समृद्धि प्रोजेक्टबाट पनि सरहरू आउनु भएको मैले देखिरहेको छु, र यसै गरी राजकुमार सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी समृद्धि प्रोजेक्ट टेक्निकल डिपार्ट हेर्ने हाम्रो इएफको बाल मुकुन्द सरलाई पनि मैले देखिरहेको छु, र हाम्रो भानु सरलाई पनि देखिरहेको छु। सरहरूलाई
कार्यक्रममा स्वागत छ सर। आसन ग्रहण गरौँ। र यसै गरी मन्तव्यकै क्रममा हाम्रो समृद्धि प्रोजेक्टकै प्रोजेक्ट डाइरेक्टर शालिग्राम दाहाल सरलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। दाहाल सर हुनुहुन्छ? सायद दाहाल सर निक्लिनु भयो जस्तो छ। र यसै गरी हामी जसरी यो तालिम तथा रोजगार व्यवसायलाई जुन अगाडि बढाउँदै, जुन तालिम सेक्टरलाई अगाडि बढाउँदै मर्यादित र व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर सदैव लागिरहने क्रममा हामीसँग एउटा हातेमालो गर्दै र जुन एउटा रोजगारीको सेक्टरमा सदैव साथ दिँदै 77 वटै प्रदेशबाट जुन उहाँहरूको प्रादेशिक जुन जिल्लागत प्रादेशिक जुन संरचनाहरू छ त्यो कुराबाट सदैव हाम्रो तालिम प्रदायक संस्थाहरूलाई साथ दिँदै आउनुभएका नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह सरलाई म आफ्नो 2 शब्द राख्दिन हुन अनुरोध गर्दछु। रवि सर। सरको माइक म्युट छ है रवि सर। धन्यवाद। नेपाल तालिम तथा रोजगार दिवसका 5औं संस्करणका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईहरूले मलाई यहाँ अतिथिको रूपमा बोलाएर के आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेष त यो तालिम तथा रोजगार भनेको अहिले नेपालको सन्दर्भमा भन्ने हो भने यो अर्थतन्त्रलाई एकदमै उकास्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थाको रूपमा म यसलाई लिन चाहन्छु। किनभने हाम्रो मुलुक जुन हाम्रो अर्थतन्त्र चाहिँ धानेको चाहिँ युवा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा गएर रोजगारी गरेर नेपालको अर्थतन्त्रलाई भुक्तानी सन्तुलन गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र अर्थतन्त्र चलायमान नै युवाको विदेशमा बस्नुभएका युवाहरूले यसमा भूमिका निर्वाह गर्नु भएको छ। तर यो तालिम तथा रोजगार व्यवसायी साथीहरूसँग चाहिँ मेरो विनम्र अनुरोध के छ भन्दाखेरि हामीले म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष, एउटा रोजगारदाता संस्थाको अध्यक्षको हैसियतले म के भन्छु भन्दाखेरि मैले अहिलेसम्म पनि कुनै पनि तालिम प्राप्त श्रमिकहरू नेपालमा तालिम प्राप्त गरेर तालिम प्राप्त श्रमिकहरूलाई चाहिँ मैले प्रयोग गर्न पाएको छैन। मेरो अनुभवमा, मेरो जानकारीमा मेरो साथीहरूले पनि त्यसरी तपाईहरुबाट तालिम प्राप्त युवा जनशक्ति अथवा श्रमिकहरू प्राविधिकहरू मैले चाहिँ प्रयोग गर्न पाएको छैन। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि यो तालिम दिने संस्थाहरू चाहिँ हामीसँग सहकार्य गरेर कस्तो किसिमको जनशक्तिको आवश्यकता छ र त्यो जनशक्तिको आवश्यकता अनुसारको, जस्तो हामी अब निर्माण क्षेत्रमा छौँ, होटलमा हुनुहुन्छ होला, अब सायद होटलमा चाहिँ प्रशस्तै तालिम केन्द्रहरू भएको र त्यहाँबाट तालिम प्राप्त जनशक्ति चाहिँ प्रयोग भएको मैले अनुभूति गरेको छु। तर निर्माण क्षेत्रले चाहिँ त्यो अनुभूति गर्न पाएको छैन। मलाई के लाग्छ भन्दाखेरि तपाईहरुको यो तालिम गर्ने संस्थाहरूको चाहिँ जन्म चाहिँ आवश्यकताको भन्दाखेरि पनि अनुदानमा आधारित रहेर, नेपाल सरकारको अनुदान अथवा विदेशबाट प्राप्त हुने अनुदानको आधारमा रहेर त्यसैलाई केन्द्रित रहेर तालिमहरू सञ्चालन हुने र अनि धेरैवटा वक्ताहरूले भन्नुभयो कि डुप्लिकेसनहरू हुने र 18 वटा विभिन्न मन्त्रालयबाट चाहिँ तालिमहरू दिने र एउटै व्यक्तिले चाहिँ सबैतिरबाट तालिम लिने र त्यो तालिम लिएर त्यो बजेटलाई सदुपयोग गर्नको लागि मात्रै धेरै जसो तालिमहरू भएको छ भने त्यो दुर्भाग्यपूर्ण छ र यसलाई हामीले सच्याउनु पर्छ। र अहिले हाम्रो आवश्यकता अनुसार अहिले हामीले 15 लाख जतिलाई हामीले निर्माण क्षेत्रमा रोजगारी दिएका छौँ। त्यसको 33% भाग विदेशी श्रमिकहरूले, जो दक्ष श्रमिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ओगट्नु भएको छ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामी श्रमिकविहीन अवस्थामा छौँ। हामीले श्रमिकहरू नपाएर, दक्ष श्रमिक लगायत अन्य श्रमिकहरू पनि नपाएर हामीले आफ्नो निर्माणको कामहरू सुरु गर्न सकेको छैन। एउटा त स्थानीय निकायहरू, स्थानीय प्रशासनले श्रमिकहरूलाई लगेर काम गर्न दिइरहेको अवस्था छैन। श्रमिकहरू बेरोजगार हुनुहुन्छ, उहाँहरू अहिले भोकले मर्ने अवस्थामा, हाम्रो नेपाली समाजले भोकले मर्ने अवस्थामा छ। र सँगसँगै अहिले तपाईहरुलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईहरुले यो
हामीलाई आवश्यक पर्ने निर्माण क्षेत्रमा मात्रै भन्दैन, औद्योगिक क्षेत्रदेखि लिएर अन्य क्षेत्रहरूमा पनि आवश्यक पर्ने रोजगारीहरूको सृजना गर्नुहोस् र रोजगारीमूलक तालिमहरू दिनुहोस् र तपाईँहरूले हामीलाई इन्टर्न गराउनुहोस्। हामी उहाँहरूलाई जब ग्यारेन्टी पनि गर्छौँ। तपाईँहरूले तालिम दिनुहोस्, त्यो तालिम सँगसँगै इन्टर्नको रूपमा हामी काम गर्न पठाइदिनुहोस्। हामी जहाँ जब प्लेसमेन्टको ग्यारेन्टी हुन्छ त्यहाँ पक्कै पनि युवाहरू चाहिँ आकर्षित हुन्छ। अहिले खालि त्यो कार्यक्रम सम्पन्न गर्नको लागि मात्रै तालिमहरू धेरै जसो भइरहेछ। म अधिकांश तालिमहरू त्यस्तै देख्छु। म सबैलाई त भन्दिनँ, तर अधिकांश चाहिँ तालिम गर्ने संस्थाहरू खुलेको चाहिँ ती बजेटहरूलाई चाहिँ सदुपयोग गर्नलाई अथवा त्यो बजेट खर्च गर्नलाई खुलेको मैले अनुभूति गरेको छु। यसलाई अन्यथा नलिनु होला। हाम्रो आवश्यकता अनुसार तालिम तपाईँहरूले दिनुहोस् र तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको आवश्यकता हामीलाई छ। हामी त यति दिक्क भइसकेका छौँ कि अब हामी आफैले नै तालिम दिनुपर्छ भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले आफैले नै तालिम केन्द्रहरू स्थापना गर्ने सोच बनाएर हामीले जग्गा खरिद गरेर अहिले हामीले भवन निर्माण गरेर तालिम गराउने भन्ने सोचमा पनि हामी अगाडि बढिसकेको अवस्था छ। र अझ भन्नुहुन्छ भने हामी निर्माण कम्पनीहरूले त हामीले चाहिँ तालिम दिएर बरु ती युवाहरूलाई विदेश पठाएका छौँ। किन भन्दा हामीसँग काम गरेर 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष काम गरेर युवाहरू चाहिँ विदेश गएको छ र युवा शक्तिहरू जो चाहिँ अध्यक्ष रूपमा विदेश जानुहुन्छ र उहाँहरूले एभरेजमा 30-35 हजार रुपियाँ प्राप्त गर्नुहुन्छ। यदि हामीले उहाँहरूलाई दक्ष बनाएर पठाउन सक्यौँ भने 1 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने कुरा निश्चित छ। र नेपालमै पनि हामीले हाम्रो अपरेटरहरूलाई हाम्रो दक्ष श्रमिकहरूलाई दैनिक 1500 रुपियाँ भन्दा बढी हामीले प्रदान गरेका छौँ। अपरेटरहरूले त मासिक 60-70-80 हजार रुपियाँ प्राप्त गरेका छ र हामीले हामीलाई आवश्यक पर्दाखेरि त्यो श्रम शक्ति हामीले पाएको छैनौँ। त्यही भएर तपाईँहरूले हामीसँग सहकार्य गर्नुपर्छ। म सबै तालिम प्रदायक संस्थाका साथीहरूलाई अनुरोध गर्छु कि तपाईँहरूले हामीसँग सहकार्य गर्नुहोस् र हामी लगायत रोजगारी दिने समूहहरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीलाई आवश्यकता परे अनुसारको श्रमिकहरू तयार गर्नुहोस्, प्राविधिकहरू तयार गर्नुहोस्। हामी सहकार्य गर्न तयार छौँ।